डल्ले खुर्सानी र यो अर्ग्यानिक चुच्चे करेला टिपाइ हुँदैछ हो। यो हेर्नुहोस् यो चाहिँ चुच्चे करेलाको बोट हो। हाम्रो यहाँतिर चाहिँ अब यसलाई चुच्चे करेला भन्छ हो, अरू जग्गा के भन्छ थाहा छैन हो। आज चुच्चे करेलाको पकौडा खाउँ भनेर चाहिँ हो, यो चाहिँ हो चुच्चे करेला। यस्तो हुन्छ है चुच्चे करेला। आजको पकौडा पनि रेडी भयो चुच्चे करेलाको हो। आज चाहिँ मैले बेसन चाहिँ युज गरिनँ हो, आज मैले कर्नफ्लावर आटा र अन्डा हालिकन बनाएको यो चुच्चे करेलाको।